गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिले आज कालेबुङ शहरमा व्यापक पोस्टरिङ गर्यो। पोस्टरमा विशेष गरी बङ्गाल सरकार अनि गोजमोमो माझ भएको सम्झौता अनुरूप पिपिएसको वार्ता चाँडो हुनुपर्ने माग गरिएको छ। यसै प्रकारले पार्टीले जिटिएको चुनाव होइन तर पिपिएस मार्फत संवैधानिक निकासको माग गर्दै जिटिएको चुनाव होइन स्थायी राजनैतिक समाधानको माग गरेको छ। दार्जिलिङ पहाड तराई अनि डुवर्सको राजनैतिक निकासको निम्ति राज्य सरकारले चाँडो वार्ता डाक्नुपर्ने पोस्टरिङमा थप माग गरिएको छ। आज सहरभरि पोस्टरिङ गरिने कार्यलाई पार्टी टाउन कमिटी चिफ कोअर्डिनेटर सोनम याखा, केन्द्रीय सहसचिव तथा पूर्व सभासद निमा तामाङले अगुवाई गरेका थिए भने बालकृष्ण थापा, दीप थापा, कृष्ण छेत्री लगायत जिल्ला कमिटी, युवा मोर्चा, नारी मोर्चा, जुस्लु अनि विद्यार्थी मोर्चाका नेतृत्व एवं कार्यकर्ताहरूले पोस्टरिङमा सक्रिय भूमिका निर्वाह गरिरहेका थिए।